तिमीलाई एकदिन त्यो म्यासेज नगर्दा यत्रो तनाव होइन, तिम्रो म्यासेज आओस् कि नआओस् कि मलाई त पालै हुँदैन है, तर तिम्रो याद चाहिँ लास्टै आउँछ के किन उहाँहरूको परिवारले पनि त हेर्नुहुन्छ नि भिडियो हो कि नै भन्नु त, एक दुईचोटि त्यस्तो भएको छ त देखेर मलाई झ्याउ लाग्छ, त्यो बेला चाहिँ यो किट क्याट ल्याइदिन्छु यो ल्याइदिन्छु बनाइदेऊ न हुन्छ बनाइदिन्छु। लभ म्यारेज हो सबै त धेरैजनाले सोध्नुहुन्छ एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो भनेर सोध्नुहुन्छ, हाम्रो चाहिँ लभ म्यारेज हो, 7 वर्ष हो नि सरी 7 वर्ष अफेयर चलेर 8 वर्षमा बिहा भएको हो। म राज हो, म घर बाई टोलबाट, नाम त्यति बेला छोट बोले होइन, म राज बोलेको, म घर बाई टोलबाट हो, म तिमीलाई साह्रै मन पराउँछु, तिम्रो लभ परेछ कि भनेर सोधेसी दाइ फोन भयो। दर्शकवृन्द नमस्कार, म अप्सरा विष्ट यति बेला सुर्खेतदेखि नेपालगञ्ज आइपुगेको छु। नेपालगञ्जका भाइरल जोडीको इन्टरभ्यू लिनको लागि यहाँसम्म आइपुगेको हुँ। यति बेला प्राची मेकअप स्टुडियोकी सञ्चालिका अजिता अधिकारी म्याम र म सदरलाई नेपालगञ्जमा रहेको राप्ती सु सपिङका सञ्चालक बिना कार्की धर्मेन्द्र बोहरा र उहाँको छोरी विदिशा बोहरालाई भेट्न जाँदैछौँ। हामी आउँदैछौँ भन्ने कुरा उहाँहरूलाई जानकारी नै छैन। अब हामी पुग्यौँ, हेर्नुहोस् है त उहाँहरूको रियाक्सन कस्तो हुनेछ। यहाँलाई स्वागत छ। धन्यवाद, म धर्मेन्द्र बोहरा। तपाईँलाई पनि छ। नमस्ते, म बिना काकी। अनि नमस्ते, म विदिशा बोहरा। के छ हिजो आज कसरी लकडाउनको सदुपयोगसँगै व्यापार बिजनेस कसरी चलाइराख्नु भएको छ? अहिले पछिल्लो समय लकडाउन अलिक खुगोलो भएको छ, त्यसैले अहिले फुल टाइम नै हाम्रो पसलमा हुन्छ। अब पसल जानुभन्दा पहिले यही टिकटक 1-2 घन्टा टाइम दिन्छौँ। 1-2 घन्टा होइन, आधा घन्टा पसल जानुलाई रेडी भएको हुन्छ, अनि त्यसपछि त्यही टाइममा यसो निस्किने बेला धेरै जस्तो हाम्रो फेरि त्यही ढोका अथवा त्यही गेटनिर बनिरहेको हुन्छ टिकटकहरू, त्यही एकैछिन 2-3 वटा भिडियो झ्यापझ्याप बनायो अनि गयो। त्यसो भए उहाँले चाहिँ अलिक बेसी टाइम जसलाई पनि दिनुहुँदो रहेछ भने चाहिँ र अब हामी तपाईँसँग कुराकानी गर्नु र यो अन्तर्वार्ता लिनुको मुख्य उद्देश्य भनेकै टिकटकमा रहेर लिन खोजिएको हो। पछिल्लो समय टिकटक राम्रो प्लेटफर्म बनेको छ, तपाईँहरू पनि राम्रो जस एउटा बिजनेस सँगसँगै आफ्नो कलालाई पनि बाहिर देखाउँदै आउनु भएको छ, दर्शकले धेरै पनि रुचाउनु भएको छ। यो मैले टिकटकमा आधारित रहेर तपाईँलाई क्वेसन के गरेँ भन्दा, सबैभन्दा एकदमै भाइरल भएको भिडियो पहिलो कुन थियो तपाईँहरूको? हाम्रो त सबभन्दा फर्स्ट टाइम भाइरल भएको चाहिँ उहाँले कपडा धोइराख्नु भएको थियो बाहिर, अनि त्यसपछि मैले त्यत्तिकै भिडियो बनाइदिएको थिएँ, त्यो भिडियो भएको थियो। अनि त्यसपछि सेकेन्ड भाइरल भिडियो चाहिँ 4 साल लकडाउनको बेलामा उहाँ बाहिर निस्किन लानु भएको थियो बजारतिर, यसो त्यत्तिकै के रहेछ माहौल भनेर बुझ्नलाई, अनि त्यही बेला ठ्याक्क अनि चिया खाने टाइम भयो थियो, अनि चिया खाएर निस्किने भन्ने कुरा भएको थियो, मैले ठ्याक्कै चिया ल्याउँदाखेरि अनि एउटा भिडियो देखेँ कि, अनि लकडाउनको बेलामा अनि ठ्याक्कै यहाँलाई कुर्सीमा बसालेर अनि एउटा भिडियो बनाएको थिएँ कि चिया खाएर, अनि चिया मैले दिन्छु अनि उहाँ पनि डान्स गर्नुहुन्छ अनि म पनि पुरा नागिनवाला डान्स गर्छु कि, त्यो चाहिँ एकदमै धेरै भाइरल भयो। दोकानतिर बनाएको थियो त्यति बेला, त्यो भिडियो बनाइरहँदा उहाँको कन्सेप्टमा त त्यस्तो आयो होइन, किन यो झ्याउ गरेको होला, किन झन्झट गरेको होला जस्तो तपाईँलाई लागिरह्यो? सुरुको समयमा मलाई खासै इन्ट्रेस्ट चाहिँ थिएन होइन, मलाई केही पनि आउनु थिएन, त्यो भएर खासै इन्ट्रेस्ट चाहिँ होइन, तर उसलाई त्यो इन्ट्रेस्ट देखेर उसलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको थियो होइन। उसलाई सपोर्ट गर्ने क्रममा अब गर्दै जाँदाखेरि राम्रो भइरहेको छ, इम्प्रुभमेन्ट राम्रो भएको छ अहिले। टिकटक चाहिँ दिनमा
दिनमा दुईटा तिनटा त बनाउन मन लाग्छ तर अहिले लकडाउन समय व्यस्तता कारण कहिले काहीँ छुट्न गएको छ। यो लकडाउनले देखि चाहिँ दिनमा एउटा पनि मुस्किलले बनाउनु भइया छैन अब किनभने बिहान नै निस्किनु पर्छ अनि त्यही भएर अलिकति टाइम चाहिँ दिन भ्याइएको छैन। लकडाउनमा त मजाले फ्री टाइम जति बेला पनि बनाउनु भन्दा मान्ने मान्नुहुन्छ। यो टिकटकमा अब राम्रो खालका भिडियोहरू तपाईँको हेरेको छु मैले होइन, एकदम धेरै कमेडी गर्नुहुन्छ दुवैजनाले, धेरै नै कमेडी गरेको हुँदा त अब दर्शकहरू सायद तपाईँको कमेडी नै रुचाउनु भएको होला, यो जोडी पनि रुचाउनु भएको हो है। आफ्नो भोइसमा कहिलेकाहीँ कमेडी भिडियो बनाउनु भएको छ कि छैन? भोइसमा बनाएको छ, म फेरि धेरै माइती दाङ हो नि त, त्यो बङ्गाली भाषामा चाहिँ बनाएर हुन्छ कमेडी भिडियोहरू, त्यही धेरै मन पराइदिनु भएको छ। जुन भिडियो हाम्रो दर्शकहरूले तपाईँको टिकटक जुन हेर्ने गर्नुहुन्छ उहाँहरूले रुचाएको तपाईँको भिडियो दर्शकमा राखिदिनु न त है। एउटा अस्ति भर्खरै बनाएको थियौँ नि पसलमा, आहा कस्तो राम्रो भस्ने राम्रो रहेछ नि मिनी स्यान्डल त, बक्सु त कति भस्ने राम्रो रहेछ नि भन्नेवाला त एकदम त्यो त्यस्तै तरिकाले राखिदिनु न। अब जस्तै तपाईँ बाहिरबाट गएर स्यान्डल हेर्नु भएको थियो, मैले टिकटक देखाएको थिएँ, त्यो चाहिँ त्यही तरिकामा भिडियो राखिदिनु न त। ओहो साउजी साउजी कक्सु देखाउनु न है, राम्रो नयाँ डिजाइनहरू आएको हुन्छ बहिनी, हेर्नुहोस् न है डिस्प्लेमा लागेको छ सबै हेर्नुहोस्। हस् ओहो भस्ने राम्रा राम्रा स्यान्डल रहेछन्, जुन हेरेर त्यही मनपर्छ त, के हो कि यस्तो कस्ता राम्रा भस्ने राम्रा पाइन रहेछन् यहाँ त, कस्ता राम्रा राम्रा हुन् क्या यहाँ त बहिनी, राम्रा मात्र होइन साह्रै बलिया पनि हुन्छन् कम्फर्ट पनि हुन्छ। अनि मलाई यो मन पर्यो, यो कुन चाहिँ कति पर्छ साउजी यसलाई? यो 1530 छ। ओहो भस्ने महँगो भन्नुभयो कि, फेरि अलि मिलाइकन दिनु न त। यो हजुरलाई डिस्काउन्ट गर्दाखेरि 1370 भयो बहिनी। ओहो मनमाने त मैले 900 आउँछ भन्ने मानेको थिएँ, कस्तो महँगो भने आएको थिएँ। ए बहिनी मनमुनि सोचे ती मनमुनि सोचे जस्तो पाइँदैन नि त, फेरि यति राम्रो साउजी बहिनी अलिक मिलाइदिनु दिनुहोस् क्या। साह्रै त्यो भस्मे राम्रो एकदम राम्रो जस्तो भिडियो थियो त्यही तरिकाले राखिदिनु भयो जस्तो त अलि भएन तर जे होस् यो यो यसरी बोलिराख्दा कमेडी भिडियो बनाउँदा कतिको हाँसो लाग्छ तपाईँलाई? मलाई एक्टिङ गर्दाखेरि त त्यही हाँसो आउँदैन, फुल क्यारेक्टरमा फुल क्यारेक्टरमै हुन्छ, पछि बरु भिडियो हेरेपछि मरि मरि हाँस्छु, तर एक्टिङ गर्दाखेरि चाहिँ त्यस्तो खासै हाँसो आउँदैन। धेरै को हाँस्नुहुन्छ? कोही पनि हाँस्दैन, म पनि हाँस्दैन, म पनि हाँस्दैन। एउटा भिडियो बनाउनलाई कति जति समय लाग्छ तपाईँहरूलाई? हामीलाई अब एकदम सोचेर यस्तो गराउने है भनेर एकछिन कन्सर्ट गरेर बनायौँ भने चाहिँ 10-15 मिनटमै बन्छ, नै त त्यस्तो धेरै प्लान गरेर नै बनाउँदैनौँ हामीले। उत्तिखेरि अस्ति नै त्यो भिडियो बनाएको पनि त्यतिखेरै सोचेँ भने उत्तिखेरै बनाएको, त्यो 10 मिनटमै तयार हुन्छ। जस्तै अरूको अरूको डाइलगमा अरूको भिडियो जुन हुन्छ नि डाइलगहरू तपाईँले टाइम लाग्छ मलाई त, कसैको भिडियोमा बनाउँछ नि 2-3 दिन लिपसिङ याद गर्नुपर्छ है, अनि लिपसिङ याद गरेपछि बल्ल 1-2 दिनपछि भन्छ, मलाई एकदम मजाले टाइम लाग्छ लिपसिङमा। अलिकति समस्या हाम्रो टिकटक बनाउँदाखेरि उसले अझै कुनै देख्यो भने ल यसमा टिकटक बनाऊँ न है भन्छन्, उसले भन्छन् कि ना मलाई याद गर्नुपर्ने हुन्छ नि, मैले 1-2 दिनमा त्यति बेलासम्म ढिला भइहाल्छ भन्छु। अब ट्रेनमा चलिरहेको चिजहरू त ढिला हुन्छ नि त कतिपय चिजहरू, अनि उहाँलाई फेरि टाइम लाग्छ कि लिपसिङ याद गर्न, थोरै थोरै 2-3 वर्ड पनि टाइम लाग्छ सम्झिनलाई, त्यस्तो है। मैले त हेर्ने बित्तिकै एकैचोटिमा याद भइहाल्छ उसलाई मलाई। अनि नानुतिर पनि गएँ मैले, अहिलेसम्म केही पनि सोधेको छैन, नानुलाई टिकटक बनाउँदा कतिको रमाइलो लाग्छ? धेरै नै रमाइलो लाग्छ, म त धेरै कमेडी बनाएको छैन, खालि डान्स मात्रै गरेको। डान्स गर्न आउँछ? हामीहरू डान्स गुरु ए हो, एक्टिङ पनि उसैले नै एक्सप्रेसन, मम्मी यस्तो गर्नु बाबा यस्तो गर्नु भनेर धेरै जस्तो एक्सप्रेसन उसैले नै सिकाउँछ। तपाईँको क्यामराम्यान पनि नानु? क्यामराम्यान पनि नानु हो। अनि अहिलेसम्म नानुको भिडियो भाइरल भएको छ कि छैन? उसको त सबै भाइरल, लगभग भाइरल छ उसको, उसको इन्डिभिजुअल छैन होइन, हामीसँगै बनाएको छ उसको चाहिँ इन्डिभिजुअल हालिदिएको 2-3 भिडियो, अनि टिकटकमा चाहिँ कम्युनिटी गाइडलाइन्स ब्रेक भयो भनेर चाहिँ डिलिट भयो, त्यसपछि चाहिँ ऊ डान्स गरेको हुन्छ, म पछाडिमा कमेडी पारामा देखिरहेको हुन्छु, अब उसको भिडियो डिलिट नहोस् भनेर कमेडी पाराको गरिदिन्छु, रमाइलो मान्नुहुन्छ सबैजनाले। ए भनेपछि नानु पनि टिकटकमा डान्स गर्ने, बाबा मम्मी कमेडी गर्ने, सबै कलाकार है। सबैभन्दा नानु कहिलेकाहीँ अब अहिले त अनलाइन क्लास पनि भएको छ, हामीले टिकटकमा हेरेको पनि थियौँ, बाबा मम्मीले पढाइमा कहिलेकाहीँ यस्तो भिडियो बनाउँदा डिस्टर्ब गरिदिनुहुन्छ कि गर्नुहुन्न? नाइँ गर्नुहुन्न।
अस्ति अनलाइन क्लासमा चाहिँ भएको थियो नि त एउटा डिस्टर्ब गर्नुभएको थियो अनि त्यति बेला रिस उठ्छ कि उठ्दैन रिस त हल्का हल्का उठ्छ हामीले फेरि साउन्ड अलिक सानो बनाएर बनाउँछौँ नि त त्यो फर्स्ट भिडियो मात्रै थियो त्यो अनलाइन क्लासमा बाबा मम्मीलाई त्यो रिस उठ्यो भने गाली गर्नु मन लाग्छ लाग्छ ज्ञानी हुनुहुँदो रहेछ अनि नानुलाई जस धेरैले माया गर्नुभएको रहेछ टिकटकमा होइन जस बाबा मम्मीको कमेडी भिडियो मात्रै नहेरिदिनु मेरो पनि डान्स हेरिदिन भन्न पऱ्यो कि अझै होइन हेरिदिइराख्नुहुन्छ हेरिदिइराख्नुहुन्छ कमेन्ट्स कस्तो कस्तो आउँछ कमेन्ट्स राम्रै आउँछ नानीको डान्स राम्रो छ एक्सप्रेसन राम्रो छ डान्स राम्रो छ एक्सप्रेसन राम्रो छ डान्स सिक्या हो र डान्स क्लास हालिदिनु भएको छ भनेर भन्नुभएको सोध्नुभएको छ कति नै छैन डान्स क्लास हालिदिएको छैन टिभी हेरेर त्यत्तिकै अलिअलि गर्छ तर डान्स क्लास अब यो लकडाउनपछि हालिदिउँला भन्ने सोचिरहेको छु भनेपछि तपाईँहरूले पनि गर्न चाहनु भए पनि राम्रो कमेडी भिडियोहरू गराउन सक्नुहुन्छ नानुलाई पनि जस डान्समा एकदम धेरै दखल रहेछ होइन अझै एकदम गर्न रुचाउँछ अनि एक्टिङ पनि उसको राम्रो छ एकदम एक्टिङ पनि उसले एकचोटि हेऱ्यो भने जस्तो सेम गरिदिन्छ जानेछ मलाई अझै एउटा भिडियो मलाई साह्रै मन परेको तपाईँको चाहिँ नानु पछाडि अनलाइन क्लासमा बसिरहेको बेलामा तपाईँले टिकटक बनाउनु भएको थियो नि दुईजना त्यो डायलग सहित त्यही तरिकाले यसो देखाइदिनु हुन तिमीलाई एकदम त्यो म्यासेज नपर्छ यत्रो तनाव होइन तिम्रो म्यासेज आओस् कि नआओस् कि मलाई त पालै हुँदैन है तर तिम्रो याद चाहिँ लास्टै आउँछ कि कस्तो हुन्छ नि जस्तो यो एक्टिङ अब टिकटकमा धेरै दर्शकहरूले सोच्नुहुन्छ होला के अब धेरै समय लागेर गर्छन् होला पनि सोच्नुहुन्छ तपाईँहरूकोमा एकदम अहिले नै हामीले टिकटक नै हेरिरहेछौँ जस्तो फिल भयो कि एकैछिनमा गरिन्छ तर तपाईँहरू कलाकार हुने खुबी चाहिँ रहेछ त्यस्तो कलाकारै त नभनौँ तर रमाइलो गर्दा गर्दै टिकटक भएको हाम्रो कुनै तपाईँहरूलाई चाहिँ भिडियोको लागि अफर आएछ भने के अहिलेसम्म त आएको छैन यदि आएछ भने के गर्नुहुन्छ आएछ भनेपछि पहिलो त हामी व्यवसायिक नै हौ होइन व्यवसाय नै गरिरहेछौँ गर्छौँ पनि अब व्यवसायलाई अप्ठ्यारो नपर्ने गरी त्यस्तो अनुकूल पर्न गएछ भने गर्नेछौँ अब बिहानदेखि साँझसम्म पसलमै बिजी भइन्छ दुवैजना त्यसो भए तपाईँहरूको समय पाउनलाई लकडाउन नै हुनु पऱ्यो लकडाउन नै लकडाउन भयो भने चाहिँ फ्री टाइममा चाहिँ गर्न सकिन्छ तर हामीले अलिक छोटो समयमा अब केही समयभित्र चाहिँ हामीले अलिकति बिचलाई सिस्टममा लैजाने सोच गरेका छौँ होइन यदि सिस्टममा गएछ भनेपछि हामी सिस्टममा कारबार गर्दाखेरि समय चाहिँ बच्छ दुवैजनाले मिहिनेत गरिरहेको छौँ अहिलेको व्यवसाय भनेको आफै ड्युटी दिने परम्परागत रूपमै व्यवसाय सञ्चालन गर्दै आएका छौँ त्यही नै छ आफै ड्युटी दिनुपर्ने काउन्टरमा आफै बस्नुपर्ने सामानहरू आफै डिस्प्ले गर्नुपर्ने सबै एकदम धेरै मिहिनेत गरेका छौँ हामी त बिजनेसबाट पनि राम्रो छ राम्रो छ तपाईँहरूको सामान पनि एकदम राम्रो छ क्वालिटीको छ म चाहिँ धेरै पुरानो कस्टमर पनि हो र आउनु भएको पहिला आएको अनि अब औपचारिक अनौपचारिक रूपमा चाहिँ पहिला भएको अहिले चाहिँ उहाँहरू प्राची मेकअप स्टुडियोबाट चाहिँ एकदम चिन्ने फेरि चिन्ने अवसर पायो पहिला भेटिएको मान्छे फेरि बिर्सेछु नि त त्यति बेला याद भएन टिकटकबाट भाइरल भएपछि जो को हुनुहुँदो रहेछ भन्ने लागेको थियो ठिक छ यसरी भेटाउनु पाएँ खुसी लाग्यो हजुर आउनुभयो धेरै धेरै धन्यवाद अनि हाम्रो प्राची धन्यवाद दिन चाहन्छु अनि उहाँ चाहिँ मानवीय हुन्छ नि गुण हुन्छ नि 32 लक्षणले युक्त एकदम पर्फेक्ट लाग्छ मलाई उहाँ हामी टिकटकबाट सुरुमा चाहिँ टिकटकबाट जोडिएको हो होइन टिकटक सम्बन्ध टिकटकबाटै सम्बन्ध बढेको हो अनि उसलाई चाहिँ मैले पहिला हाम्रो भिडियो भाइरल नहुँदै ऊ भाइरल थियो कि पहिला अनि त्यसपछि अनि उसलाई एकचोटि पसल अगाडि रिक्सामा देखाएको थिएँ अनि त्यसपछि कस्तो बोल्न मन लाग्ने कस्तो भेट्न मन लाग्ने कस्तो टाइपको भएको कि तर उसलाई मैले नचिनेको ऊ मसँग फ्रेन्ड पनि थिएन त्यो बेला उसको कुरा सायद एक हप्तासम्म मसँग गरिरहेको थिएँ अनि उसलाई देखेँ मैले टिकटकमा भाइरल प्राचीलाई अब त्यसको नाम प्राची नै होला भन्ने लागिरहेको थियो मलाई पहिला त प्राची नै छ नि त छोरीको नाम रहेछ प्राची उसको नाम पुनम अजिता पनि भन्छ अनि त्यसपछि कस्तो भेट्नु मन लाग्यो माया लाग्दी के अनि पछि धेरै समयपछि साथी भयौँ हामी अनि साथी भएपछि चाहिँ यसो गर्दै जाँदाखेरि त मेरो मम्मीको बेस्ट फ्रेन्डको छोरी रहेछ त्यो फेरि अनि दुवैजना अनि मम्मी पनि हाम्रो मम्मीहरू पनि एकदम बेस्ट फ्रेन्ड अनि हामी पनि बेस्ट फ्रेन्ड एकदम है
है र उहाँले चाहिँ एकदम धेरै ठुलो हामीलाई सहयोग गर्नुभएको थियो. आज तीन दिन भयो तपाईँहरूको भिडियो लिने भनेर म सुर्खेतदेखि आउने प्लानिङ पनि हामी दुईजना नै मिलेर गराएको हो. तपाईँलाई पसलमा हामी सरप्राइज दिए तरिकाले गयौँ नि, कस्तो फिल भयो त्यति बेला? एकदम पहिलो कुरो त यो तीन दिनको धैर्यता है. हजुर, एकछिन छिडिक समय कसैलाई केही पर्खिन त गाह्रो हुन्छ. यो तीन दिनको धैर्यता यो मेरो जीवनकालमा पहिलोपटक हो, यो बिर्सनै नसक्ने र खुसी पनि लाग्यो. त्यो धैर्यताले राम्रो खुसी दियो, अहिले चाहिँ एकदम सन्तोष छ. जस्तै उहाँले तपाईँहरूलाई कसरी पर्खाउनु भएको थियो मैले त तपाईँलाई जानकारी नै दिएको थिएन. उहाँको मेरो प्लान के थियो, हामी चाहिँ उहाँलाई जानकारी नै नदिएर उहाँको पसलमा पुग्ने, त्यसपछि अर्को ठाउँमा इन्टरभ्यू लिने भन्ने प्लानिङ थियो होइन. कसरी तपाईँहरूलाई उहाँले म्यानेज फोन गर्यो? सुरुमा त मलाई फोन गर्यो अनि त्यसपछि भन्यो कि एउटा सरप्राइज छ, भोलि छ 11 बजेतिर पसलमा आउँछ मै तेरो भन्यो. अनि के सरप्राइज हो भन्ने अहिले भन्न मिल्दैन भन्यो. मैले सोचेँ बर्थडे पनि होइन, एनिभर्सरी पनि होइन, केही पनि छैन, फेरि तेरो पनि होइन, के सरप्राइज हो भन्दा सरप्राइज हो भन्छ भन्दैन. अनि एक दिन गोलुलाई लिएर आएको थिएँ दिउँसो, अनि गोलुलाई सोध्छु, गोलुले पनि पुस्काउँदैन कुरा के हो सोच्दा सोच्दा राति पनि हामी यो हो कि त्यो हो कि ए सुर्खेतबाट आउनु लाग्छ एकजना बहिनी भनिराखेँ भन्नुलाई चाहिँ तर को हो भन्ने थाहा थिएन. अनि हामीले भन्यौँ कि के अरे सुर्खेतको भाइरल बहिनी होला कोही, अनि त्यही भेट्न आउनु लागेको होला, अथवा टिकटक चलाउने भाइरल भएर टिकटकमा देखेर मन पराएको भएर अनि भिडियो सिडियो बनाउन आउनु लागेको हो कि भन्ने पनि सोच्यौँ. फेरि अब के हो थाहै नै कि अझ त्यो कुरा अझ कसरी झन् ठुलो भयो भनेपछि उनले एक दुईजना साथीलाई नेपाल भन्दा बाहिरको दाङको एकजना साथीलाई कुरा भयो फोन भएन, अनि कुरा भएपछि उहाँले मलाई थाहा छ तर म भन्दैन, उहाँले पनि त्यही भन्नुभयो है. अनि त्यसपछि त यो एउटा हामी त व्यवसाय गर्ने मान्छे है, अब व्यवसाय दिमागभरि सब त्यहाँ गएर अड्क्यो कि. अब अनि एक्कासी देख्दाखेरि चाहिँ अचम्मै भयौँ हामी चाहिँ. एकदमै भाग्यमानी, एकदमै नजिकको, एकदमै अहिलेसम्म यस्तो साथी मेरो छैन. मेरो बेस्ट फ्रेन्ड भन्ने पनि सबै त्यही हो. त्यही त राम्रो साथी पाउँदाखेरि म पनि अत्यन्तै खुसी छु. एकदमै राम्रो साथी भएको अरू चाहिँ त्यो साइडमा त्यो च्याउ बेच्न हो कि च्याउ घरमा लग्दै जाँदाखेरि यस्तो खास एक दिन चाहिँ लाइभमा बसेको थियौँ हामी होइन. लाइभमा बसेपछि चाहिँ उहाँको साथी सागर अधिकारी भन्ने बाबु हुनुहुन्छ कि, उहाँको एकदम सानैदेखिको साथी हुनुहुन्छ, उहाँ पनि लाइभमा आउनुभयो. लाइभमा आउँदाखेरि चाहिँ दाईलाई देखाउनु न, अरे के अरे धर्मेन्द्रलाई देखाउनु न भाउजू भन्नुभयो. अनि उहाँ आउनुभयो, आएपछि के छ कुराकानी यस्तै भयो. अनि त्यसपछि ओ च्याउ खिला न बे भन्नुभयो उहाँले, अब नेपालको भाषा है त. अनि च्याउ खुला न, उहाँको घर चाहिँ चिसा पानीतिर हो, अनि च्याउहरू धेरै पाइन्छ कि. अनि च्याउ खुलाऊ न भन्नुभयो. अनि हुन्छ भोलि लिएर आउँछु भन्नुभयो, तर ठ्याक्कै भोलि नै लिएर आइदिनु भयो क्या जे भन्नुभएको थियो. हामीले त त्यतिकै भन्नुभयो होला जिस्केर भनेको, साँच्चै च्याउ लिएर आउनुभयो. भाउजू नमस्ते, ओहो भाउजू हुनुहुँदैछ पसलमा. अनि भाउजू नमस्ते भन्दै आउनुभएको थियो. उहाँ चाहिँ भाउजू हुनुहुन्छ पसलमा, एकछिन भाउजूलाई भेटेर जान्छु नि त भनेर. अनि भाउजू नमस्ते भन्दै, ओहो बाबु नमस्ते नमस्ते भन्दै मेरो च्याउतिर आँखा जा गएको हुन्छ नि त. म लोबिनी भाउजू बनाए हुन्छु नि त त्यहाँ. अनि सेकेन्ड पार्टमा चाहिँ उहाँको भूमिका धेरै छ. तपाईँको डायलग राखिदिनु पऱ्यो. उयो सेकेन्ड पार्टमा चाहिँ ऊ भाउजूसँग भेट भएपछि बाहिर गइसकेको हुन्छ, अनि मजाले हिँडिरहेको हुन्छ, अनि मसँग ठ्याक्क ठोकिन्छ त्यो है. अनि त्यसपछि सागर के साह्रो खबर सब ठिक छ? यसो उसको हातमा फेरि ठुलै थियो कि त्यो च्याउको मुठो भने. अनि यसो हेरेँ, के हो यो च्याउ लिएर कहाँ कहाँ लान्छस्? लैन पसलमा हिँड भने. मैले पहिला चाहिँ उसँग फुत्किसकेको थियो, अनि पसलमा लगेँ त्यसलाई. ल बस, पहिला घर परिवार सबैलाई सोधेँ, आरामै हुनुहुन्छ आरामै हुनुहुन्छ. उसो भए आज यति खाना खाएर जाने, भाउजूले पकाउँछ मिठो पकाउँछ, आज यति खाएर जाने. ल यति बसेँ, बिना पकाउँछु नि होइन खाना भने. अनि उसले हुन्छ भने च्याउ फुत्काउने बाहना थियो त्यो क्यारेक्टरमा चाहिँ. त्यो भनेपछि दाई भाउजू नै छुच्चा परे, अनि च्याउ देखेर चाहिँ लोभियो मन, उहाँलाई बसाल्ने काम त्यो च्याउ खानको लोभले चाहिँ देवर बाबुलाई उतै खाना खुवाइयो त्यो दिन. कोलपुर सुर्खेत चिसा पानी कोलपुर अहिले अगाडि मुभीबाट आएको थियो, उसलाई पनि फर्किनु पर्ने. सागर अधिकारीलाई धेरै धेरै धन्यवाद च्याउ खाएको. आशा गर्छु त्योभन्दा ठुलो मुठो आउनेछ फेरि. सागर बाबुले चाहिँ च्याउ एकदम पेटभरि मजाले खुवाउनु भयो उहाँलाई. पनि आशा राख्नुभयो, एकदम आशा राख्यो.
अहिलेको जुन टिकटक धेरैजनाले युज गर्नुहुन्छ सायद नेपालमा टिकटक प्रयोग गर्ने थोरै मात्रै हुनुहुन्छ होला धेरैले प्रयोग गर्नुहुन्छ अहिले त मलाई के लाग्छ भने लगभग जोसँग मोबाइल छ होइन एन्ड्रोइडदेखि लिएर अब एन्ड्रोइडभन्दा प्लसमा मोबाइल जोसँग छ सबैले टिकटक हेर्छ धेरैले आफै पनि युज गर्नुहुन्छ चलाउनुहुन्छ र हेर्न त म्याक्सिमम् सबैले हेर्छ बुढो बुढो एकजना अस्ति एउटा बुढो टाइप मतलब हाम्रो मम्मीहरूको उमेरको दिदी आउनु भएको थियो पसलमा अनि पहिला त हाम्रै पसल हो भनेर छिर्नु भएर रहन्छ कि अनि भित्र पछि पसलमा पस्नुभयो पसलमा पसेपछि यो त भाइर जोडीको पसल मास्क लाथ्यौँ हामी दुवैजनाले मास्क लाथ्यौँ तर पनि चिन्नु भयो कि यो त भाइर जोडीको पसल पो रहेछ मैले त हजुरहरूको टिकटक यति हेर्थेँ यति मन पर्थ्यो अनि के अरे भिडियोमा देखा भन्दा पनि एकदमै मन पर्यो भन्नुहुन्थ्यो कि उहाँले अनि जे होस् भिडियो बनाउनु भयो कि नि तपाईँ नै भिडियो चाहिँ बनाउ उहाँले हेर्ने मात्रै बनाउनु रहेछ हाम्रो मम्मीहरूको उमेरको तर उहाँले आफूले भिडियो चाहिँ नबनाउने हेर्ने मात्रै गर्नुहुन्छ रहेछ तर एकदमै मनपर्ने कि अनि यति सानो सानो बच्चाहरू पनि ढाई वर्ष तिन वर्षको बच्चाहरू पनि टिकटकवाला आन्टी भन्दै आउनुहुन्छ कि बाटोबाट बाइकमा हिँड्दा रिक्सा यहाँ गर्नुहुन्छ कि कति खुसी लाग्छ कि अनि यो हुन्छ नि पहिला अब टिकटक नहुँदाखेरि तपाईँको कला त्यो प्रतिभा मनैभित्र थियो आफूसँगै थाती राख्नु भएको थियो त्यो बाहिर देखाउने एउटा माध्यम भेटाउनु भएको थिएन त्यो समयमा अहिले पाउँदा कतिको खुसी हुनुहुन्छ अब मभित्र यति कला छ भन्ने कुरा त म स्वयंले नै थाहा थिएन पहिला टिकटक एप नआउँदै मलाई केही थाहा थिएन कि मभित्र यति धेरै ठुलो कला छ भनेर अब डान्स दसैँ तिहार तिजहरूमा डान्स हुन्थ्यो डान्स गर्दाखेरि आफूलाई डान्स गर्न फिट्टिकै नआउने तर एक्सप्रेसनहरू एक्टिङ गर्ने मनबाट भित्र आउँथ्यो कि तर म एक्टिङ गर्छु होला जस्तो लाग्ने थिएन अनि टिकटक एप्स आइसकेपछि चाहिँ हामी सँगै बस्थ्यौँ कि एकजना सरिता बहिनी भन्ने उहाँले पनि टिकटक बनाउनुहुन्छ बाहिर नै हुनुहुन्छ आमा छोरी उहाँहरू कोलपुर बस्नुहुन्छ उहाँले देखाउनु भएको फर्स्ट टाइम ए हेर्नु त दिदी टिकटक भन्ने एप्स आएको रहेछ ए त्यति बेला त म्युजिकल्ली भन्ने थियो डबमास भन्ने थियो अनि म्युजिकल्ली आयो अनि पछि हेर्दा हेर्दा अनि कसरी बनाउने भन्ने सिक्यो अनि बनाउँदै बनाउँदै पछि त अहिले त एक्टिङ गर्नु पनि आउँदो रहेछ आफूलाई भन्ने थाहा भयो अहिले जुन यो जहाँसम्म लाग्छ मलाई तपाईँको पहिलो अन्तर्वार्ता पहिलो इन्टरभ्यू पनि हुन हो जस्तो लागेको छ मलाई होइन क्यामेरा के अरे यसरी इन्टरभ्यू चाहिँ पहिलो एफएममा त एक्चुली भएको थियो तर जुन अहिले अहिलेको पछिल्लो समय टिकटकहरू पनि धेरै नराम्रो तरिकाले प्रयोग गर्दै आउनुभएको छ कहिलेकाहीँ हुन्छ नि अब राम्रो तपाईँहरूले गर्दा गर्दै पनि भोलिका दिनमा टिकटक पनि ब्यान हुन सक्ने सम्भावना धेरै पनि हुनसक्छ यस्तो विकृतिहरूले होइन र यस्तो टिकटक जुन नराम्रो तरिकाले प्रयोग गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरू अब नराम्रो तरिकाले टिकटक बनाउनुहुन्छ नि उहाँहरूको परिवारले पनि त हेर्नुहुन्छ नि भिडियो हो कि नै भन्नु त अनि त्यो परिवारहरूले पनि कति सपोर्ट दिएको होला एउटा भिडियो त्यस्तै बन्यो होला दुइटा भिडियो त्यस्तै बन्यो होला परिवारले सपोर्ट त दिएको छैन होला होइन तर उहाँले के विचार गरिदिनु पऱ्यो भनेपछि यो मैले बनाएको भिडियो मेरो घरमा भएको सम्पूर्ण परिवारले हेर्छ होइन सम्पूर्ण परिवार बसेर अन्य कोही परिवार बसेर हेरिरहेको हुन्छ त्यसैले त्यस्तो विकृति फैलाउने किसिमको चाहिँ भिडियो चाहिँ नबनाउँदा चाहिँ राम्रो हुन्छ भएन नि आफ्नो भएको कला पो देखाउने हो त अब जे पाए त्यही गरेर भाइरल त त्यहीमा त मान्छेले भाइरल त भिडियो होला तर मान्छेले राम्रो तरिकाले रुचाउँदैन नि त नानुले चाहिँ जस्तै घरमा टिकटक बनाइरहँदा बाबा मम्मीलाई कतिको सपोर्ट गर्नुहुन्छ कहिले काहीँ खिचिदिन झ्याउ लाग्छ खिचिदिन्छु जस्तै कहिलेकाहीँ अब भिडियो खिच्दाखेरि बाबा मम्मीसँग कुनै हुन्छ नि पैसा दिनु खानेकुरा दिनु बल्ल बनाइदिन्छु एक दुईचोटि त्यस्तो भएको छ जतिखेर मलाई झ्याउ लाग्छ त्यो बेला चाहिँ यो किटक्याट ल्याइदिन्छु यो ल्याइदिन्छु बनाइदेऊ न हुन्छ बनाइदिन्छु बनाइदिनुहुन्छ अनि त्यो भनिसकेपछि मम्मीले ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न ल्याइदिनुहुन्छ तपाईँहरूको विवाह कसरी भयो होइन अब अझै पनि टिकटकमा सँगसँगै हेल्प गर्दै जानुभएको छ दुवैजनाले सहयात्रा जो सम्बन्धमा सहयात्रा गर्दै जानुभएको छ भने टिकटकमा पनि गर्दै जानुभएको छ यो कुरालाई थोरै राखिदिनु सबैजनाको जिज्ञासा हाम्रो चाहिँ अब लभ म्यारेज हो सबैजना धेरैजनाले सोध्नुहुन्छ एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो भनेर सोध्नुहुन्छ हाम्रो चाहिँ लभ म्यारेज हो कति वर्ष
थाहै भएन टुवेल्भमा त्यो पनि अब दुई तिन महिना मात्रै कलेज भएको थियो लास्ट लास्ट टाइममा त्यति बेला भेट भएको त्यति बेलै तपाईँहरूको माया प्रीति बस्यो माया प्रीति भन्नाले त्यस्तरी माया प्रीति बसाल्ने हिसाबले माया प्रीति बसेन सुरुमा मेरो साथी थियो एकजना उहाँले चाहिँ मेरो साथी थियो सँगै पढ्नु म भन्छु है तिमी त्यो साथी मगाएको थियो नि त है म त्यति बेला पनि त्यति बेला दाइले पसल चलाउनुहुन्थ्यो होइन म दाइको सपोर्टको लागि पसलमा बसिरहेको हुन्थेँ त्यति बेला मोबाइल खासै थिएन ल्यान्डलाइन फोनहरू थियो होइन अनि त्यो साथी आएपछि पसलबाट उनलाई फोन गऱ्यो होइन अनि गरेपछि मैले त्यसलाई भनेँ अब त्यही त हो नि टुवेल्भ क्लासमा पढ्ने होइन कति 17-18 वर्षको थियो होला सायद अनि त्यसपछि मैले पनि फोन गर्छु है भने ठिकै छ फोन गर्नु तर चाहिँ राम्रो व्यवहार केटी हो त्यस्तो डिस्काउन्ट किन नगर्नु भने हुन्छ भने अनि एक दिन बसिरहेको थिएँ त्यो दिन गरेन दुई चार दिनपछि फोन गरेँ है फोन गरेपछि अब उसको घरमा को छ कसले फोन उठाउँछ मलाई केही थाहा थिएन है अनि त्यसपछि फोन उसले उठायो अनि उठाएपछि मैले को बिनाकार के भने हो भने मैले केही सोधेन सुरुमै भने म राज हो म घरबाई टोलबाट नाम त्यति बेला झुट बोले होइन म राज बोलेको म घरबाई टोलबाट हो म तिमीलाई साह्रै मन पराउँछु तिम्रो लभ परेछ कि भनेर सोधेसी दाइ फोन भयो तिम्रो बोयफ्रेन्ड छ कि नै भनेर सोध्नुभयो अनि मैले सिधै भने मेरो बोयफ्रेन्ड छ त्यति भनिसकेपछि उसले छ भन्यो अनि छ भनेपछि उसो भए त मेरो काम छैन भने फोन राखिदिनु कलेजमा पनि कहिले याद गरेको थिएन अनि त्यही फर्स्ट टाइम फोनमै आवाज सुने अनि त्यसपछि बोयफ्रेन्ड रहेछ भने मेरो के काम भनेर फोन राखिदिनु भयो त्यो पर्पज गर्ने स्टाइल नै डिफ्रेन्ट रहेछ त्योभन्दा पहिले कसैलाई पनि मैले फोन पनि गरेको थिएन है अनि खै ठ्याक्कै फोन उठ्यो अब त्यस्तै कुरा मात्रै भयो अनि मैले पनि त्यस्तै डिस्काउन्ट टाइपको केटा भने छ भनेपछि आनन्दै भन्यो अनि छ भन्दै मैले पनि त्यसपछि नेक्स्ट टाइम फेरि अनि जस्तै उहाँले अब काम छैन भन्नुभयो तपाईँले छ भनिसकेपछि फेरि अझ यो कसरी तपाईँ अगाडि अनि फोन राखेँ होइन अनि त्यसपछि दस मिनटसम्म मैले धेरै सोचेँ कि एकदम सोचेँ मैले किन यस्तो फोन गरेँ भन्ने किसिमले सोचेँ होइन यसरी कहिले पनि गरेको थिएन कसैलाई पनि गरेको थिएन भनेर सोचेँ अनि 10 मिनटपछि फेरि फोन गरेँ होइन अनि फोन गरेपछि मैले सरी भने होइन अनि म सरी यस्तो कसैलाई पनि फोन गरेको थिएन होइन मेरो रियल नाम यो हो होइन म पनि हामी एउटै कलेजमा पढ्छौँ म म्यानेजमेन्टको टुवेल्भको विद्यार्थी हो तपाईँ चाहिँ एजुकेसन पनि टुवेल्भको विद्यार्थी हो मेरो नाम यो हो असली नाम नै भने मैले मेरो असली नाम यो हो तर चाहिँ भोलि बिहान फेरि कलेजमा गएर मलाई फलानु नाम भए फलानु फ्याँक्ने पढ्ने केटाले फोन गरेको थियो भनेर चाहिँ नभनिदिनु प्लिज होइन मलाई एकदम एक्सक्युज एकदम सरी त्यसको लागि एकदम सरी मैले नगर्नुपर्ने गरेँ भनेर मैले रियल नेम पनि भने अनि त्यसपछि आफ्नो सम्पूर्ण परिचय दिएँ अनि त्यसपछि फेरि फोन राखेँ मैले होइन तर त्यति बेला रियल नाम भनेको थिएँ अनि मलाई भयो कि अर्को दिनदेखि है एक हप्ता म कलेजै गएँ किन मलाई लास्ट कलेजमा अनि यहाँलाई कोही साथीहरूलाई नभन्नु आफैले आफैसँग राख्नु यति कुरा मैले त्यस्तो नियतले गरेको होइन फर्स्ट टाइम गरेको तिमीलाई कल यसरी नगर्नु तपाईँ भन्नुहुन्थ्यो त्यति बेला मलाई तपाईँलाई मैले फर्स्ट टाइम कल गरेको यसरी कोही केटीलाई गरेको पनि थिएन कोही साथीहरूसँग हल्ला नगर्नु भन्नुभएको थियो अनि कलेज गएँ कलेज गएपछि साथीहरूलाई मेरो साथी मिल्ने साथी छ क्या त्यो साथीलाई चाहिँ मैले फलानु नाम गरेको केटा को हो भने चिन्छस् तैँले भने चिन्छु भने क्या त्यसले अनि चिन्छु तेरै घरतिरबाट आउँछ नि
गोरे गोरे छ रातो रातो साइकलमा हिँड्छ त्यो त चिनी छैनस् भने नै चिनेछ नि साइकल थियो हिरो साइकल मलाई देखाइदिन भने मैले ल ल म देखाइदिन्छु है तर त्यो दिनदेखि यो मान्छेलाई खोजिजाम आउँदै नआउने कलेजै नआउने अनि पछि एक हप्ता भयो मान्छे गायब आउँदै नआउने अनि एक हप्ता पछि भयो के म कलेज गएको थिएँ होइन हाम्रो फेरि के छ नि यता हाम्रो म्यानेजमेन्टको बिल्डिङ यता एजुकेसन बिल्डिङ बिचमा ठुलो चौर थियो अनि पर अलिक पर चाहिँ टोयलेट थियो होइन अनि त्यसपछि म आफ्नो बिल्डिङबाट निस्केर त्यो ग्राउन्ड हुँदै जानुपर्ने थियो कि जाडोको महिना थियो अनि ठ्याक्क टोयलेट त जाँदै थिएँ म यिनीहरू पाँच छजना त्यो ग्राउन्डमा बसिरहेको रहेछ हेर्नु जाडो थियो जहाँ हेर्नलाई नै उनीहरू अब बसिरहेको रहेछ अब बिल्डिङमा ठ्याक्क ग्राउन्डमा निस्केपछि मैले देखेँ अनि देखेपछि म त्यो टोयलेटमा कति बेला पुगेँ मैले केही थाहा पाइनँ अनि मैले ठ्याक्क त्यो साथीले पनि देखिहालेँ अनि यी धर्मेन्द्र भन्ने केटा त्यही त हो नि हेर्न भन्यो साथीले पनि अनि कस्तो रहेछ त भनेर हेरेको त उताबाट आउनु पनि कति टाइम लाग्छ टोयलेटमा गएर एक घन्टा डेढ घन्टा पसिनु कति बेला जाला हेर्नलाई कुरिरहेको थियो उहाँलाई अब नदेखेको फर्स्ट टाइम हेर्नलाई कुरिरहेको हामी उहाँले चाहिँ यिनीहरू चाहिँ कतिखेर जाला र म जाला भन्ने सोचिरहेको मन भने अनि त्यसपछि यिनीहरू जाँदै गएन भनेर खुब गरेर आउँदै हुनुहुन्थ्यो होला पछि कति टाइम पछि आउनुभयो अनि अनि मन परेको थियो तपाईँलाई हजुर अनि फर्स्ट टाइम देखेपछि अँ केटो त हिरो रहेछ जस्तो लाग्यो कि अनि फर्स्ट टाइम हेऱ्यो अनि हेर्दाखेरि गोरो अनि सेतो सर्ट कालो पानी थियो कि त्यो युनिफर्म चाहिँ हजुर अनि त्यसपछि हेरेको अनि गोरै गोरो टिलिक्क टल्केको अनि साथी बनाऊँ जस्तो त्यस्तो नराम्रो सोच त आएन साथी साथी बनाऊँ जस्तो लाग्यो एकदम मन मतलब राम्रो लाग्यो केटा चाहिँ अनि पछि साथी बनाऊँ टाइपको लाग्यो अनि त्यो बेला चाहिँ हाम्रो पालामा चाहिँ अटोग्राफ थाहा छ हजुरलाई अटो भर्ने भन्थ्यो कि डायरीमा अटो बनाएको थिएँ अनि अटो बनाएको थिएँ त्यसपछि त्यो जुन साथीले गर्दाखेरि मलाई फोन गर्थ्यो अनि उहाँले त्यही नम्बर जुन साथीबाट नम्बर पाउनुभएको थियो त्यही साथीलाई गएर अस्ति तिम्रो पसलबाट तिम्रो साथीले मलाई फोन गरेको थियो नि ब्लक कल उसलाई लगेर यो अटो भर्न देऊ है भने अनि अटो भर्न दिएपछि अनि स्टार्ट भयो सुरु भयो अनि नानीलाई बाबा मम्मीको प्रेम कहानी सुन्दा कस्तो लाग्यो मलाई थाहा थियो दाइलाई सपोर्ट गर्दै बसिरहेको थिएँ पसलमा होइन अनि पछि हामीले आफै आफ्नै स्वामित्वमा आफ्नै तरिकाले सञ्चालन गर्न लागेको 2066 सालदेखि हो अहिले 78 भनेपछि 12 वर्ष भयो अहिले 12 वर्ष भयो बिए कहिले भयो अरे तपाईँको कति साल 65 साल 65 सालमा 66 बिजनेस गर्न थाल्नुभयो अहिलेसम्म जस राम्रो छ एकदम ठिकै छ एकदम राम्रो छ जस्तो तपाईँको प्रेम कहानी धेरै तपाईँहरूलाई रुचाउने दर्शकको खुलुली आज मेटाउन सफल पनि भएको छु म कमेन्ट्समा देखेको थिएँ यो माया यो प्रेम देखेर धेरै धेरै जसको सबैको मनमा कौतुहलता थियो कि त्यो मेटाउन पनि सफल भयो जस्तो लाग्छ पनि तपाईँहरूलाई चाहिँ माया चाहिँ मतलब के हुन्छ अबदेखि मायामा गाली गर्नु एकदम कोसिस गर्छु आधी प्र्याक्टिस गर्छु होइन झगडा परेपछि कहिले होइन कि फकाउन आउने अब उमेर एउटै भएर होला कि हो कुनै फकाइदियोस् फकाइदियोस् मलाई त म हुन त सबै लेडिजहरूले चाहन्छ त्यही नै होइन आफ्नो बुढोले एकदम फिल्मी पारामा बुढीलाई फकाउन जाओस् यताउति सबै लेडिजले सोच्छ होला जस्तो लाग्छ है मलाई चाहिँ तर उहाँको चाहिँ ह्याबिट त्यस्तो छैन कि कति दिन रिसाउने भन्नाले कहिलेकाहीँ त हप्ता दिनै जान्छ होला नबोली नबोली ए त्यति लामो पनि तर फेरि हुन्छ फेरि के अरे बोलीचाली नभए पनि काम कुरो सबै पसलसँगै जाने हो घरमा खाना पकाउने सँगै हो रिसाउने बोली भएन बोल्ने नै इसारा इसाराबाट त्यस्तोमा पनि भिडियो बनाउन मन लाग्छ तर मिलिरहेको छैन यताबाट बिचमा नानी बाबालाई यस्तो भन्दै नानी मामालाई यस्तो भन्दै भन्ने चाहिँ ऊ बिचरा ऊ हुन्छ अनि उहाँ रिसाउँदा तपाईँ फकाउनु चाहिँ फकाउनु पहिला त फकाउँथेन अब अलिअलि लागेको छु भन्नु अहिले चाहिँ अब उनको इन्टेन्सन बुझ्दै जाँदाखेरि मैले उनको इन्टेन्सन अनुसार नै चलिरहेको छु अब फकाउने पनि फकाउँछु मैले होइन फकाइरहेको छु नि पछिल्लो समय पहिला त कुनै केही शब्द हुन्छ नि मलाई फकाउँदाखेरि एकदम फकिने कि भनेको मान्ने रिसाउनु भयो भने ल यस्तो हो भनेर तपाईँ फकाउनु पनि कुनै तपाईँको छ नि त्यो फकाउने टिप्स के के छ त्यस्तो टिप्स त केही पनि छैन नरिसाउ कि अब भन्नुहुन्छ कि कहिले होइन त्यो नरिसाउ आई लभ यु त्यस्तो भनेर सुनेकै छैन अहिले चाहनुहुन्छ अब तपाईँले लागु गर्नु होला उहाँले फकाउने भनेको एउटा टिकटक हो ल टिकटक बनाऊ न त टिकटक बनाऊ न त भनेपछि म जति बेला पनि रेडी अनि मुसुक्क हाँसिदिन्छु अनि एकदम धेरै मन पराइदिनु भएको छ अहिलेसम्म गीत गाउनु आउँछ कि आउँदैन तपाईँलाई मलाई गाना चाहिँ गाउन र नाच्न
गीत गाउने भन्नाले त्यतिकै बाथरूम सिङ्गर चाहिँ हो, खाना पकाउँदा त्यतिकै किचनमा अलिअलि गुनगुनाउने चाहिँ गरिन्छ, तर गाना चाहिँ गाउन अलिकति गीत राखिदिनु पर्यो, जस्तो भए पनि कमेडी पाराले भए पनि गीत गाइदिँदा हुन्छ। हो र कुन गाना गाउँ त गाउनु कम्फर्ट लाग्छ त्यही आफूले जुन सहज हुन्छ कुन गाना गाउँ भन्नु न। यस्तो गाउनु भन्दाखेरि झ्याप्पो गानै आउँदैन। जुन सजिलो लाग्छ त्यही गाइदियो आफूलाई जुन पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्गी सल गीत गाउँदा मलाई सम्झेको खुसी लाग्यो है अब हामी अन्तिममा आइसकेका छौँ। अब बाँकी अंश हाम्रो दर्शकले यो भिडियो हेरेर तपाईँहरूलाई जतिको वाच गर्नुभएको छ सम्पूर्ण दर्शकले, हामी फेरि नेक्स्ट भिडियो चाहियो भनेपछि यहाँसम्म आउनेछौँ। आज तपाईँ हाम्रा दर्शकलाई चाहिएको जति सबै त दिन नसकिएला है, छोटो समय उहाँको पनि कामको व्यस्तता बावजुद हामीलाई समय मिलाइदिनु भएको छ, हृदयदेखि पनि धन्यवाद भन्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ, त्यस्तो भन्न पर्ने हामीले छुट्याएको केही छ भन्ने केही लागेको छ तपाईँहरूलाई अन्तिममा? अब टिकटक त बनाइन्थ्यो, सबैजनाले मन पराउनु भएको थियो हजुर, तर इन्टरभ्यू पनि हेर्न पाए हुन्थ्यो भन्ने धेरैजनाको जिज्ञासा थियो, अहिलेसम्म कोही सम्पर्कमा आउनु भएको थिएन। अनि त्यसको लागि हामी हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छौँ। सबैजनाको जिज्ञासा थियो कि इन्टरभ्यू हेर्न पाए हुन्थ्यो यिनीहरूको पनि भनेर धेरैजनाले म्यासेज पनि गर्नुहुन्थ्यो, हजुरले पुरा गरिदिनु भयो, एकदमै धन्यवाद, खुसी लागेको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। अनि नानीलाई के भन्नु मन लागेको छ? त्यसो मलाई के भन्नु मन लागेको छ हुन्छ, समय मिलाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ, पसल बन्द गरेर यहाँसम्म आइदिनु भएको छ, र जोस तपाईँलाई एउटा सरप्राइज दिने तरिकाले हामी आएको थियौँ त्यो पनि हामीले पुरा गर्न सक्यौँ होला हामीलाई लागेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, आगामी दिनमा पनि राम्रा राम्रा टिकटक भिडियो बनाउँदै जानु होला। हस् धन्यवाद है, धन्यवाद।